संसार नै कोभिडबाट आक्रान्त छ, हामी पनि त्यसमा चाहिँ नि फसेका छौँ भनौँ न हैन। कोभिडबाट लाई रेस्पोन्ड गर्ने कुरामा चाहिँ गभर्नमेन्टले कस्तो रेस्पोन्स गरेर पाउनुहुन्छ? यो धेरै नै संवेदनशील विषय भयो। कोभिडको सुरुदेखि केही कुरामा मलाई के लाग्छ भने कोभिड त संसारभरको समस्या हो, त्यो हामीलाई थाहा छ र संसारमा आफ्नो ढङ्गले यसको सम्बोधन गरेको छ, क्रिएटिभ उपायबाट सम्बोधन गरेको छ। नेपालको कन्टेक्स्टमा म यो मेडिकल साइडको कुरा गर्नुभन्दा अगाडि नै के भन्छु भने लिगल रेस्पोन्स चाहिँ राम्रो भएन। एउटा कम्प्रिहेन्सिभ चाहिँ कोभिड रिलेटेड ल नै ल्याउनु पर्थ्यो। पार्लियामेन्ट छँदै थियो नि, पार्लियामेन्ट छँदै थियो, प्रशस्त अवसर थियो। त्यो अरू बेला चाहिँ दुत्कारेर हिँड्ने, अब यो कोभिडको इस्यु आउँदाखेरि सङ्क्रामक रोग ऐन 2020 लागु नि, त्यो त अत्यन्त संक्षिप्त, एब्सर्ड र त्यो अपर्याप्त र न्यायको हिसाबबाट पनि बडो जोखिमपूर्ण भन्छु म। त्यस्तो ऐन, किनभने त्यहाँ एउटा आवश्यक आदेश जारी गर्न सक्ने त्यति हो ऐन। त्यो आवश्यक आदेश भनेको के हो, त्यसको सीमा कति हो, कहीँ लेख्नु पर्दैन। त्यस्तो केही नभएको आवश्यक, योभन्दा त्यही अन्तर्गत के गर्यो भने आवश्यक आदेश अन्तर्गत लकडाउन अर्डर इस्यु भयो। लकडाउनको स्कोप कति हो, त्यसले मान्छेको अधिकारहरू, यो मौलिक अधिकारहरूमा परेको असरको उपचारको के व्यवस्था छ, त्यसको त एन्सर छैन। बरु सङ्कटकालै घोषणा गरेको भए सङ्कटकालको अवस्थामा बरु बन्दी प्रत्यक्षीकरण जस्ता केही अधिकारहरू चाहिँ निलम्बित हुने छैन भन्ने उपचार त छ। यसमा चाहिँ अन्धधुन्द चाहिँ त्यो लकडाउनको अर्डर इस्यु भयो। उतिखेर कति आवश्यक थियो सरकारले निर्णय गर्यो होला, तर त्यसको कानुनी असर चाहिँ राम्रोसँग सम्बोधन भएन। हाउस छँदै हाउसले एउटा राम्रो ऐन बनाउन सक्थ्यो। भोलि पनि यस्ता यो अर्को नाम गरेका कुनै पनि सङ्क्रामक रोग आउला नि, त्यसलाई पनि सम्बोधन हुन सक्ने गरेर आउनुपर्ने ठाउँमा ऐनै राम्रो गरेन। सर्वोच्च अदालतले पनि त्यो आदेशलाई टेकेर आफ्नै चाहिँ त्यो कारबाहीहरू बन्द गरेर बस्यो। यो चाहिँ लकडाउनको टाइममा त सर्वोच्च भनौँ त्यो त हेल्थ र जस्टिसको इस्यु बराबरी हो। हेर्दाखेरि हामीले चाहिँ स्वास्थ्य जस्तो पनि न्यायको अधिकार हुन्छ र जस्तो लाग्छ। न्यायको अधिकार बन्द भने स्वास्थ्यको अधिकार पनि बन्द हुन्छ नि। न्याय सुचारू भएन भने स्वास्थ्यको अधिकार कहाँ के अरे प्रचलन गर्न जाने। त्यो सर्वोच्च अदालत 24 घण्टा खुला हुनुपर्ने बेला, त्यो इमर्जेन्सीले म हेर्छु भन्नुपर्ने बेलामा उसले पनि त्यसैलाई चाहिँ सहेर बस्यो। पछिल्ला दिनहरूमा बरु अलिकता चाहिँ उपचारका कुराहरूलाई लिबरल अर्डरहरू आयो, पछि केही सुधारात्मक, केही आश लाग्दा आदेशहरू आए। सुरुको दिनमा चाहिँ त्यही लकडाउनको अर्डरलाई नै उसले पनि चाहिँ मानेर आफ्नो काम पनि बन्द गरेर बस्यो। त्यस कारणले चाहिँ यो कोभिडसँग सम्बन्धित चाहिँ त्यसले ह्युमन राइट्समा धेरै ठुलो रेमिफिकेसन छ। अब नागढुङ्गासम्म आएका मान्छे, कहाँदेखि आएका मान्छे त्यहाँबाट फर्काइयो, फर्काउनुको कानुन के, त्यसका असरहरूको व्यवस्थापन के, कसको जिम्मा के हुने। त्यसले यो रुल अफ ल अन्तर्गत यस्तो एउटा एस्पेक्ट थियो। अब विदेशमा गएका नेपालीहरू कहाँबाट फर्केर आए, आफ्नो देश आफ्नो गाउँमा सुरक्षित हुन्छु भनेर मुन्टो लुकाउन आएका मान्छेहरू बोर्डरमा थुनिए। कतिपय मान्छे त विदेशमा अर्कै छन्। अब एक थरी मान्छेहरूलाई एउटा देशबाट चाहिँ भिआइपी ट्रिटमेन्ट गरेर ल्याउने, अनि त्यस्तै मान्छे होइन र नेपालका नागरिक अन्त पनि बसेकाहरू जसले रेमिटेन्स पठाउँछ र यो देशको अर्थतन्त्र चल्छ। रेमिटेन्स प्यारो हुने मान्छे प्यारो नहुने, त्यो त्यस्तो व्यवस्था हुन्छ र बोर्डरमा आएर चाहिँ लाखौँ मान्छेहरू अड्किए। त्यहाँ चाहिँ अब इन्डियासँग हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ छ भनेर त्यहाँ अड्काइयो, लगेर चाहिँ त्यहाँ आइसोलेसन सेन्टरमा लिएर राख्यो भन्यो। त्यो कुनै व्यवस्था थिएन, त्यहाँ कुनै व्यवस्था थिएन, न खानेकुराको न शौचालयको। अन्धधुन्दै यो ठाउँमा कोचियो र सङ्क्रमण नभइसकेका मान्छेलाई सङ्क्रमणको शिकार हुने पर्याप्त अवस्था सिर्जना गरेपछि बल्ल मान्छेहरू चाहिँ अनि कोही लुकेर, कोही चाहिँ भनौँ न घुसपैठको हिसाबबाट, कोही कसरी त्यो आखिर सधैँ त तिनीहरू थुनिन सक्ने अवस्था त थिएन, आउने नै थियो, अन्तमा आए नै। त्यसले त्यो मान्छे के भने त्यो एउटा स्वस्थ मान्छे सङ्क्रमित भएर फसे र त्यसको हिसाब भएन, किनभने अर्को रुट लियो नि। त्यो जुन चाहिँ औपचारिक चाहिँ रुट प्रयोग नगरिकन अनौपचारिक रुट प्रयोग गर्दाखेरि उसको चाहिँ हिसाब रहने भएन, दर्ता हुने भएन। अनि स्थानीय सरकार जसले चाहिँ यो आइसोलेसन
र अन्य व्यवस्था त्यो गर्ने भन्थ्यो, त्यो पनि उसले हिसाब राख्न पाएन। बेहिसाबसँग कम्युनिटीमा पस्यो, गाउँमा पस्यो, काठमाडौँसम्म आयो। त्यसकारण यो त भयानक स्थिति हो। तर मानव अधिकारको हिसाबले आफ्नो देशमा फर्किन नपाउने, आफ्नो पैसाले पनि फर्काउन नपाउने, आफ्नो देशमा फर्किने, त्यो नागरिकता के को लागि त? नागरिकता काम लाग्ने भनेकै आफ्नो देशमा फर्किनलाई हो कि, र यहाँ बसेर नागरिकको हैसियतले जुन अधिकार प्रयोग गर्न पाउने त्यही प्रयोग गर्नलाई हो। तपाईँले यो भनिरहँदाखेरि कस्तो खालको राज्य चरित्र हाम्रोमा छ भनेर यस्तो हुनु पर्थ्यो भनेर भनिरहनु भएको छ। अर्थात् हाम्रो राज्य चरित्र भनेको चाहिँ नि संसारले हेर्ने नेपाल कस्तो भनेपछि संविधानको आँखाले हेर्ने होला होइन। भनेपछि हामी कहाँ यस्तो खालको संविधान छ र त्यस कारणले यो कुरा हुनु हुँदैन थियो भनेर तपाईँ कसरी अर्थ्याउनुहुन्छ? त्यो चाहिँ संविधानकै आधारमा भनेको मैले संविधानमा चाहिँ सबै त्यस संविधानको आधारमा हाम्रो राज्य चरित्र के हो? संविधान मात्र पढ्दाखेरि त यी सबै कुरा छ, हुनु पर्थ्यो। र संविधान पढ्ने मान्छे के अनुमान गर्नुपर्छ, संविधानको कारण भइरहेको होला, हुन्छ होला भन्ने अपेक्षामा कुरा गर्ने हो। तर संविधानकै टेक्दाखेरि नागरिकता, आफ्नै नागरिकता चाहिँ आफ्नो देशमा फर्किनलाई सम्म काम नलागेको, विदेशमा अड्के भएको, यहाँ आएका मान्छेले उपचारहरू नपाइरहेको, यो एक क्षेत्रबाट अर्को क्षेत्र प्रतिबन्धित भइरहेको, यो कहाँ भयो? यो चाहिँ फ्रिडम अफ मुभमेन्ट, मान्छेले घुमफिर गर्ने स्वतन्त्रता कहाँ गयो? आफ्नो देशमा मन लागेको बेलामा फर्किन पाउने, मन लागेको बेला छोड्न पाउने हो नि। यो चाहिँ मानव अधिकार त त्यस्तो हो नि। आफ्नो देश छोड्ने र फर्किने त उसको अधिकार हो नि। वैधानिक चरित्र पनि त्यही नै हो। वैधानिक चरित्र त्यो हो, किनभने यो के भन्छ भने फ्रिडम अफ मुभमेन्ट एक्रस द बोर्डर, यो फन्डामेन्टल कुरा हो। त्यसो नहुने बित्तिकै त देश निकाला विरुद्धको हक जस्तो भयो नि, देश निकाला गरेको जस्तो भयो। आफ्नो देशमा फर्किन पाउनु भन्यो भने अघोषित रूपमा देश निकालाको परिणाम निस्केन र? यो कुरा मैले उतिखेरै भनेको हो, उतिखेरै पनि मैले भनेको हो। यसको चाहिँ ओठे जवाफहरू पाइयो बरु। तर के भने राज्यले आफ्नो देशको नागरिक सम्हाल्नको लागि सम्पूर्ण बुद्धि, बरकत, औकात, स्रोत, साधन खर्च गर्नुपर्छ। यो इमर्जेन्सीमा, यो पेन्डेमिकमा खर्च नगरेको चाहिँ केमा खर्च गर्ने? यो यतिकै जिम्मा नलिएको भने हैजा लागेको बेलामा औषधिको जिम्मा नदिइदिने हो, त्यो औषधालयको जिम्मा नलिदिने हो भने कतिखेर त्यो अनि काम लाग्छ त अरू कुराहरू। त्यहाँले यो चाहिँ अलिक जटिल मोडमा हामी पुग्यौँ। अहिले त झन् अहिले भर्खरै पनि सरकारले कोभिड-19 को परीक्षण हामी गर्न सक्दैनौँ, उपचार हामी गर्न सक्दैनौँ भनेर डिक्लेयर गरिदिएको छ होइन। म यता सिरियस छ क्या यो कुरा सिरियस छ। मैले कसरी बुझ्छु भने म त कानुनको विद्यार्थी, म कानुनको लेन्सले हेर्छु नि सबै कुरा। हामीसँग चाहिँ स्वास्थ्यको हक मजाले लेखिदिएको छ है, र यस्तो चाहिँ एउटा आधारभूत स्वास्थ्यको लागि त निःशुल्क सेवा पाउने हक भनेको छ। अब सरकारी जवाब के पाउँछु भने सक्नेले चाहिँ आफै गरून्, नसक्नेको लागि सक्दिनँ भन्नुहोस्, हामी गर्छौँ भनेको कुरा यही हो। अब हस्पिटलहरूले चाहिँ दर रेट तोकेर बसेको छ, त्यहाँ गएर ऊ सक्दिनँ भन्ने बित्तिकै गर्छ कि गर्दैन त्यो बिरामी भएको मान्छेले सोध्नु पर्ला है। म के भन्छु भने बेसिकली संविधानले आधारभूत स्वास्थ्यको कुरा चाहिँ निःशुल्क सेवा दिन्छु भनिसकेपछि यो चाहिँ कुनै वर्गीकरण गर्न मिल्दैन। स्रोत साधन भएको कि नभएको भनेर भन्न मिल्दैन। म गरिब हुँ भनेर घोषणा गरिरहनु पर्दैन। गरिब घोषणा किन गर्ने? संविधानले आधारभूत सेवा निःशुल्क दिन्छु भनिसकेपछि गरिब घोषणा किन गर्ने? गरिब घोषणा गर्नु भनेको त उसको आत्मसम्मानको कुरा होला नि, उसको आत्मरक्षाको कुरा हो, आत्मसम्मानको कुरा हो। गरिब घोषणा गर्न किन कर लगाउने? त्यो परोक्ष रूपमा संविधानको कार्यान्वयन त भएन नि, त्यसो त भन्न मिल्दैन। त्यो त रिगार्डलेस अफ द क्लासिफिकेसन त्यो सेवा दिनुपर्छ। यो आधारभूत सेवा हो कि होइन त्यो भन्नुहोस्। यो पेन्डेमिक चाहिँ आधारभूत सेवाभित्र पर्छ कि पर्दैन, इमर्जेन्सी सेवाभित्र पर्छ कि पर्दैन, सरकारले भन्नुहोस्। यो होइन यो लग्जरी हो, यो चाहिँ किडनी ट्रान्सप्लान्ट जस्तै हो, यो लिभर ट्रान्सप्लान्ट जस्तै हो भन्छ भने भन्नुहोस्, त्यो त्यसमा मेरो के भन्नु छैन। तर यति यो पेन्डेमिक भनेर मानिसकेपछि यो आधारभूत सेवाभित्र पर्नुपर्छ। र सँगसँगै सर्वोच्च अदालतले पनि निःशुल्क सेवा दिनु, यही संविधान पढेर भनेको त होला नि, निःशुल्क सेवा दिनु भनिसकेपछि आफूले पनि पढेको छ, जानेको छ भनेपछि यो चाहिँ संविधान कार्यान्वयन गर्ने अभिभार त राज्यको पहिलो, सरकारको पहिलो जिम्मेवारी त संविधान कार्यान्वयन गर्ने हो नि। सरकारले कानुन मान्दैन भने अरूले किन मान्ने त? सरकारले कानुन मान्दैन भने सरकारको आदेश अरू जनताले किन मान्ने? यो त कानुन नमान्ने संस्कार विकास हुन्छ। म त त्यसरी पो चिन्तित हुन्छ र। कानुन चाहिँ नमान्ने संस्कृति निर्माण गर्न त खोजा होइन हामीले, कानुन मान्ने संस्कृति हो। त्यसको पहिलो उदाहरण सरकारै हुनुपर्छ र सरकारले यसो भन्न मिल्दैन। अब के भन्नु पऱ्यो, म ब्याङ्क्रप्ट छु घोषणा गरोस्,
त्यसो त होइन होला, किन स्रोत साधन त खर्च गरेकै देखिन्छ। त्यसो होइन भने अब संविधान के भने संविधान संशोधन गर्ने मनसा राखेको भन्नु पर्यो। हामी अब आगामी यो चाहिँ अधिवेशनमा हामीसँग 2/3 पनि छ, संविधान संशोधन गर्ने हाम्रो चाहिँ क्षमता छ, त्यही गर्छौँ भन्नु पर्यो। त्यसो पनि होइन होला, म सरकारको नियतमा शङ्का गर्न पनि चाहन्न। त्यसो भने त विरोधाभास भएन र भने हामी संविधानमा लेख्ने र संविधानको कार्यान्वयन गर्न म सक्दिनँ भन्ने सरकारले त्यो भन्न सक्छ कसरी? गर्दा गर्दै कम हुनु त बेग्लै कुरा हो, नपुग्नु बेग्लै कुरा हो। म चाहिँ यो संविधानको धारा कार्यान्वयन गर्न सक्दिनँ त्यसो त भनेको छैन स्पष्ट शब्दमा, तर प्रकारान्तमा त म औषधि गर्न सक्दिनँ, म निःशुल्क सेवा दिन सक्दिनँ भन्नुको अर्थ त परिणाम त त्यस्तो जान्छ। त्यस्तो भयानक निष्कर्ष आउने गरी सरकारले भन्नुहुन्न होला। सरकारले भनेपछि यो संविधानले तपाईँले जुन अघि राज्यको चरित्रको कुरा गऱ्यौँ नि, संविधानले तोके अनुसार राज्यको चरित्र हामी एउटा पाउँछौँ, सरकारको काम कारबाही अनुसार त राज्यको चरित्र बदलिँदो छ नि, होइन र? सरकारले कस्तो राज्यको चरित्र बनाइरहेको छ? राज्यको चरित्र बदल्ने हक सरकारले पनि छैन। संविधानले राज्यको चरित्र यो हो, राज्यको दायित्व यो हो भनिसकेपछि राज्यको दायित्व म नमाने पनि हुन्छ भन्ने त हुन सक्दैन नि। नमानेको हो भने त्यसको परिणाम सरकार आफैले बुझ्नुपर्छ। त्यसले कस्तो सरकारको रूपमा चाहिँ वर्गीकृत गर्ने, परिभाषित गर्ने भन्ने कुराको चाहिँ विकल्प सरकार आफूसँगै रहने हो। त्यो संविधानमा लेखिसकेपछि जबसम्म यो संविधानको धाराहरू बहाल रहन्छन् तबसम्म यसको चरित्र बदलियो, मैले फलानालाई बदलिदिएँ, संविधान लेखे पनि मैले अर्कै रूप गरिदिएँ भन्ने अधिकार र त्यस्तो भनाइ गरी पनि हालेछ भने त्यसको वैधानिकता कहाँ खोज्न जाने? अहिले यही कारणले हुनसक्छ एउटा समाजमा एक खालको आवाजहरू के उठ्न थालेको छ भने यस्तो विपदको बेलामा पनि नागरिकलाई नहेर्ने सरकार हामीलाई किन चाहियो भन्ने आवाजहरू सुनिन थालेको छ। यो आवाज यदि विस्तार हुँदै गयो भने यो व्यवस्थामाथि नै सङ्कट पर्न सक्दैन? अब जनता मैले कति बुझेँ भने जनतामा यो चाहिँ वितृष्णा र नैराश्य यो घटनाक्रमले त्यस्तो बढ्ने अवस्था आयो भन्ने कुरा मैले हेरिरहेको छु। त्यो चाहिँ अब औसतमा के हो भनौँ न, हामीले भेटेका मान्छेले त्यसो भन्ने हो कि सबैले त्यसो भन्छन्? त्यसको निष्कर्ष चाहिँ औपचारिक निष्कर्ष निकाल्नलाई कुनै एउटा भनौँ न निश्चित चाहिँ सूचनाको आधारहरू चाहिँ चाहिन्छ होला। तर इम्प्रेसन के छ भने जनता चाहिँ असहाय फिल गर्छन्, उपचार पाउँदैनन् र भनिएका कुराहरू पाइँदैनन् भन्ने कुराहरू चाहिँ बढ्दो रूपमा मान्छेले भन्दै गरेको छ भने यो चाहिँ एउटा के भन्छ स्खलन, यो सरकारमाथिको चाहिँ एउटा विश्वासको स्खलनको चाहिँ डरलाग्दो परिस्थिति आउँदै पो छ कि जुन नहोस् भन्ने चाहन्छु। किनभने हामी स्थिरताको पक्षमा, यता स्थायित्वको पक्षमा, विकासको पक्षमा उभिने मान्छे हौँ। त्यस्तो नहोस् भन्ने चाहन्छु। त्यस्तो धारणा चाहिँ कदाचित जनताले राख्न थाल्यो भने त्यसको समयमै त्यसको सम्बोधन हुनुपर्छ र सरकारमाथि, राज्यमाथि जनताको विश्वासलाई बरकरार राख्ने, बहाल राख्ने प्रयासहरू अविलम्ब गर्नुपर्छ। यो चाहिँ कहीँ त्रुटिहरू भएको छ वा अथवा भनौँ न एउटा चाहिँ भ्रमहरू भएको छ वा कुनै कुरा चाहिँ कमजोरीहरू भएको छ भने समयमै सच्याएर नागरिकको विश्वास चाहिँ पुनर्बहाल गर्ने काममा सरकारको ध्यान जानु, राज्यको सरकारको आफ्नो दृष्टिकोणले राज्यको चाहिँ भविष्यको लागि र व्यवस्थाको पनि प्रजातान्त्रिक व्यवस्था जो छ त्यसको चाहिँ स्थायित्वको लागि पनि जरुरी छ। तपाईँलाई के लाग्छ यो खालको असन्तुष्टि बढ्दै जाँदाखेरि चाहिँ अथवा सरकारप्रतिको चाहिँ नि सरकारले हेरेन भन्ने र सरकारप्रतिको असन्तुष्टि बढ्दै जाँदाखेरि चाहिँ नि यो क्षणिक मात्रै रहला अथवा हामीले लामो सङ्घर्षपछि स्थापित गरेको चाहिँ नि संवैधानिक मूल्य मान्यताहरू अथवा राजनीतिक व्यवस्था पनि त्यसमाथि नै प्रहार हुन सक्ने सम्भावना देख्नुहुन्छ? मैले आजकल के भन्न थालेको छु भने संविधानमा धेरै महत्त्वपूर्ण मूल्य मान्यताहरू लेखिएका छन्। मूल्य मान्यताहरू आफैमा उपलब्धि होइनन्। मूल्य मान्यताहरू चाहिँ एउटा आधारभूत एउटा रिकग्निसनको कुरामा आयौँ हामी। रिकग्निसन अफ द भ्याल्युज त एकातिर छ, मूल्य मान्यताको एउटा मान्यता, तर तिनलाई रूपान्तर गर्नुपर्छ नि। जस्तो कि रिपब्लिकनिज्म, गणतन्त्रवाद हाम्रो हो भने गणतन्त्र भनेको त कानुनको सर्वोच्चता, संविधानको हर हालतमा कार्यान्वयन हुने आश्वासन हो। हकहरू लेख्छौँ भने हकहरू हर हालतमा त्यो चाहिँ उपभोग योग्य छन्, उपभोग गर्नले प्रतिबद्ध रहन्छ भन्ने हो नि। रूपान्तरण मुख्य हो।
रूपान्तरणमा तलमाथि भयो भने लेखिएका शब्दहरू आफैमा उपलब्धि होइनन् र तिनलेमा जनताले अडाइराख्न सक्दैन। त्यो आफैमा एउटा चाहिँ माइलस्टोन भएर बसिरहँदैन। रूपान्तरणको प्रोसेस के छ त्यो भन्ने? रूपान्तरणको प्रोसेस त यही हो नि। यसका चाहिँ भनौँ न हकहरू छन् भने हकहरू कार्यान्वयन गर्नको लागि त्यो भइरहेछ कि छैन भन्ने कुरा हो। त्यही त हेरिहाल्नु पनि। रूपान्तरण भनेको हकहरू लेखिनु पर्याप्त छैन, हकहरू उपभोग्य हुन जरुरी छ, त्यसको लागि ऐन कानुनहरू हुन जरुरी छ, संस्थाहरू हुन जरुरी छ, स्रोत साधनको लगानी हुन जरुरी छ, सेवा डेलिभरी अफ पब्लिक गुड्स एन्ड सर्भिसेस, सार्वजनिक सेवा र वस्तुहरूको चाहिँ यो एउटा त्यो प्रदान गर्ने लेभलमा हुनु पर्यो। र जनताले फेरि मैले भनेर हुन्न नि, मैले दाबी गरेर हुन्न नि, जनताले अनुभव कस्तो गर्छ, तेस्रो साधनमा उसको पहुँच छ भनेर महसुस गर्छ, म सुरक्षित छु भन्ने महसुस गर्छ, मैले सेवा पाएको छु भन्ने महसुस गर्छ भने त्यहाँ छ। जनताले महसुस गर्दैन भने मैले दाबी गरेर के हुन्छ, तर्क गरेर के हुन्छ? त्यस कारणले यसलाई चाहिँ जनताको नजरबाट पिपुलको लेन्सबाट हेर्नु पर्यो के। त्यसरी हेऱ्यो भनेदेखि चाहिँ संविधानमा लेखिएका कुराले मात्रै परिवर्तनका आवश्यकताहरू जनताले अनुभव गर्यो भने छेक्न सकिँदैन। संविधान चाहिँ उदार र प्रिय हुनु एउटा कुरा हो, कार्यान्वयन भएन भने त कागजको खोस्तो मात्रै हुन्छ नि, त्यसले कसले थाम्छ र? तर सोसाइटी त पोलिटिकली डिभाइडेड छ। यो जनतालाई असहाय मान्ने थ्योरी म मान्दिनँ। जनता चाहिँ सधैँभरि बोली पनि रहँदैन, जनता धेरै त्यति उत्ताउलो पनि हुँदैन। जनता संयममा बस्छ, आवश्यकता अनुसार प्रतिक्रिया गर्न जनताले आउँछ र जतिखेर प्रतिक्रिया गर्छ त्यसले प्रतिक्रिया पुग्ने गरी गर्छ। र त्यो दिन चाहिँ पर्खेर बस्ने कुनै राज्यको चाहिँ त्यो जोखिम हुँदैन। जनताले जस्तो चाहिँ रियाक्ट गर्छ त्यसपछि म रेस्पोन्स गर्छु भन्ने पनि कुरा हुन्छ र। जनता भनेको अन्तिम यो चाहिँ आश्रय हो, त्यो अन्तिम अस्त्र जनताले प्रयोग गर्नलाई भनिरहनु हुँदैन। जनताले शान्तिको बाटोमा, नियमित बाटोमा उनलाई रोकिराख्नुपर्छ र हिँडाइराख्नुपर्छ। त्यस कारणले मैले भने परिवर्तन त शाश्वत नियम हो। हामी सृष्टि चाहिँ प्रकृति परिवर्तन छ, हाम्रो पहाडहरू परिवर्तनशील छ, होचा अग्ला भइरहन्छन्, भिर पहाड चाहिँ भूकम्प आइरहन्छ, नियम संसार परिवर्तनशील छ भने हामीले खडा गरेको राजनीतिक चाहिँ संयन्त्रहरू परिवर्तनशील हुँदैन? तिनीहरू चाहिँ हामीले अड्काउँदैमा अड्किन्छ भन्ने हुन्छ र? होइन। जनतालाई सन्तुष्ट राख्नुपर्छ। जनतालाई चाहिँ आश्वासनहरू मात्र होइन कि जनताको भोगाइको स्तरमा उसलाई चाहिँ हामीले आश्वस्त राख्नुपर्छ। भनेपछि हामीले परिकल्पना गरेको, तपाईँ त अब आइसिजेको कमिसनर हुनुहुन्छ, पूर्व न्यायाधीश हुनुहुन्छ होइन, तपाईँ चाहिँ नि शार्क लको अध्यक्ष भइसकेको व्यक्ति, ठाउँ ठाउँको रुल अफ लको बारेमा जानकार हुनुहुन्छ। हामी कहाँको रुल अफ ल चाहिँ नि सरकारबाटै उल्लङ्घन भइरहेको छ। रुल अफ लमा सरकार नै छैन तोकिएको, होइन? हाम्रोमा रुल अफ लको कुरा गरेको अलिक ठुलै कुरा छ क्या। रुल अफ ल चाहिँ रुल अफ ल कागजमा सधैँभरि छ, अघि हामीसँग संयन्त्र छ, संविधान, ऐन कानुन छ, अदालत छ, प्रहरी छ, वकिल छ, प्रक्रिया छ, जेल पनि छ, यी त छन्। तर के भने रुल अफ ल भनेको यो संस्थाहरूले देखाउने होइन। जनताले संविधान, ऐन कानुन बमोजिम प्राप्त गर्नुपर्ने सुविधाहरू, वस्तुहरू पाए कि पाएनन् त्यसबाट जाँचिने हो। र यसरी हेऱ्यो भने कम्प्रिहेन्सिभ रूपमा रुल अफ ल चाहिँ कार्यान्वयन गर्ने प्लानै राम्रोसँग आएन कि। संविधान बनेको छ, संविधान कतिजनाले पढेको होला, संविधान कुन भाषाभाषीमा चाहिँ यो अनुवाद भएको होला, संविधानको कति कपी बिक्री भयो होला, संविधानको बारेमा मान्छेको चाहिँ स्वामित्वको स्तरको के होला, संविधान बमोजिम बनाउनु पर्ने ऐन कानुन संसदले बनाउन सक्दैन, संविधानप्रतिको चाहिँ स्वामित्व बोध कति भयो होला। त्यस कारणले मैले के भन्ने गरिरहेको छु भने यो रुल अफ ल डिफिसियन्सी सिन्ड्रोम, यो चाहिँ आज मात्र भन्दैन, धेरैपल्ट भन्दैछु, रुल अफ ल डिफिसियन्सी सिन्ड्रोम हाम्रो सधैँको समस्या हो। हामीसँग द्वन्द्वको कुरा गरौँ, द्वन्द्वको खास कारण के हो? द्वन्द्वको एउटा कारण बताउनुहोस् न, के कारण हो? कारण केही बुझिँदैन, एउटा कारण छैन। एउटा कारण छैन भने धेरै कारण भन्नुपर्छ। धेरै कारण भन्नु पऱ्यो भने अनि फेरि के भन्नुपर्छ भने हामीसँग गतिलो कानुनी राज्यको स्थापना र सञ्चालन नहुनु। त्यसो भएपछि के हुन्छ? भेदभाव हुन्छ, त्यसपछि के हुन्छ? असमानता हुन्छ, त्यसपछि चाहिँ एउटा सेवाहरू चाहिँ पाइँदैन, यो हो व्यवस्थित हुँदैन, उत्तरदायी जवाबदेही सरकारहरू हुँदैन। त्यसो हो नि, त्यसले गर्दाखेरि भयो। अब के भयो? संविधानमा द्वन्द्व मचाउँदाखेरि त कारणहरू बुझिन्थ्यो, के भन्थ्यो, कारणहरूको सम्बोधन कहाँ भयो?
यहाँ विभिन्न असमानता भनौँ कि पिछौटेपन भनौँ कि परम्परागत के हो भेदभाव के चाहिँ शोषण भन्यो कि कहाँ सम्बोधन भयो खालि पात्रहरूको सम्बोधन भयो कर्ताहरू यो चाहिँ युद्धरत पक्षीहरूको सम्बोधन भयो जुन कारणले द्वन्द मचिएको थियो त्यो कारणको सम्बोधन कहाँ भयो कारणको सम्बोधन होला जस्तो पनि देखिँदैन अब त्यो मैले कुनै दल कुनै पक्षले भनेको छैन यो समग्र चाहिँ प्रक्रियाले यसले गर्दाखेरि यो कानुनी राज्य जब सबल हुँदैन भने विकास पनि हुँदैन सुरक्षा पनि हुँदैन त्यसो भयो भने न्याय पनि सुलभ हुँदैन न्यायमा पहुँच किन कुरा गर्नु पर्यो भने न्याय त बलिया बाङ्गाको चाहिँ विषय बन्दै गयो नि मैले भन्दाखेरि पुरानो न्याय भएको मान्छे यस्तो कुरा भन्नु होला मसँग जस्तो ऐन कानुन छ जस्ता मान्छे आउँछन् त्यसको न कुरा गर्छु यो चाहिँ गरिब गुरुवाले न्याय माग्न सक्ने त्यो दाबीसम्म गर्न सक्ने आफ्नो हक छ भनेर के गर्नु हकको दाबी गर्न सक्ने सम्मको चेत र हैसियतै छैन प्रक्रिया झेल्न सक्ने उसँग चाहिँ क्षमतै छैन त्यसलाई सहयोग गर्ने प्रणाली नै छैन गरिबको कतिवटा मुद्दा ठेक्कापट्टाको आउला प्रमोसनको आउला कसो आउला गरिबको मुद्दा कहाँ हुन्छ गरिबीको बारेमा खै कानुन बन्यो गरिबी र कानुनको सम्बन्ध कसरी हेरियो त्यसले कानुनी राज्यको जटिल मोडमा छ र जबसम्म यो हुँदैन यो चाहिँ राजनीतिक सहमतिको आधारमा राज्य बलियो हुँदैन एउटा तत्त्व हो राजनीतिक सहमति त्यतिको आधारमा बलियो हुँदैन यो चाहिँ कानुनी राज्य भनेको राजनीतिकै फाइनेस्ट निचोड हो के कानुन भनेको राजनीतिक प्रक्रियाको फाइनेस्ट प्रडक्ट हो फाइनेस्ट प्रडक्टलाई नै हामीले सम्हाल्न सक्दैनौँ र कार्यान्वयन गर्न सक्दैनौँ भने अनि फेरि राजनीति गरेको छु भन्नुको के अर्थ हुन्छ यो यहाँ चाहिँ संविधानले चाहिँ एकातिर ग्यारेन्टी गरेको छ रुल अफ लको तर रुल अफ ल चाहिँ नि छैन भनेपछि यसलाई अवरोध गर्ने तत्त्वको पनि पहिचान त हुनु पर्यो नि त कोबाट अवरोध भइरहेको छ रुल अफ ल पटक्कै छैन भन्दाखेरि पनि अप्ठ्यारो हुन्छ किनभने कानुनै छैन त भने हामीसँग के भने रुल अफ ल चाहिँ एउटा डिफिसियन्ट छ के कार्यान्वयनको चाहिँ स्तरमा जुन ढङ्गले चाहिँ यसका कमी कमजोरीहरू भए रुल अफ लको सञ्चालनमा कमी कमजोरीहरू भए त्यसको कारणले गर्दाखेरि गैर कानुनी वा अतिरिक्त कानुनी क्रियाकलापहरू बढे र कानुनी राज्यको जुन लाभ जनस्तरमा जनसाधारणले पाउनु पर्थ्यो त्यो लाभमा चाहिँ समान पहुँच भएन बलिया बाङ्गाको पहुँच बढी भयो जनसाधारणको पहुँच चाहिँ कम भयो जनसाधारण धेरै छ जनसाधारणको पहुँच कम भयो के अरे कम भयो भन्नुको अर्थ हुन्छ कानुनी राज्य हाम्रो चाहिँ जस्तो हुनु पर्थ्यो त्यस्तो चाहिँ रोबस्ट छैन त्यस्तो भन्नुपर्ने हुन्छ अब एकैछिन संविधानको कुरा गरौँ संविधान चाहिँ नि के पूर्ण छ यो संविधान पूर्ण संविधान भनेको केलाई भन्ने हुन्छ संविधान भनेको यो क्वेसनै ओपन इन्डेड क्वेसन छ कि संविधान पूर्ण संविधान हामीलाई चाहिएकै होइन के हामी पूर्ण संविधान सबैको सन्तुष्टि भएको संविधान आदर्श संविधान परिपक्व संविधान त्यस्तो हुँदैन यो सापेक्षताको आधारमा निर्णय गर्ने कुरा हो हामी चाहिँ विकासको चरणमा यो हाम्रो चाहिँ चेतनाको स्तरमा हाम्रो क्षमताको स्तरमा कहाँनिर छौँ त्यसअनुसार आफ्नो आवश्यकता हाम्रो सामाजिक सन्दर्भबाट हाम्रो आवश्यकताको पहिचान गर्ने र त्यसको व्यवस्थापन गर्ने चाहिँ एउटा स्वीकार्य बाटो लिने हो संविधानमा भन्ने कुराहरू अब संविधान कस्तो हो भने संविधानमा संसारमा चाहिँ हकको रूपमा स्वीकार नगरिएका धेरै ठुल्ठुला कुराहरू हामीले संविधानमा हकको रूपमा लेख्यौँ मानिलियो कि हामी चाहिँ मानव मौलिक अधिकारको दौडमा 1 नम्बरमा छौँ भन्ने होड भयो राम्रै भएको अब मौलिक अधिकार थप्यो भने हाम्रो के आपत्ति हुने र त्यो राम्रै कुरा हो हकहरू लेखेपछि कार्यान्वयन गर्नु पर्दैन 31वटा हक लेख्यौँ त्यो यति लामो लिस्ट कहीँ पनि छैन हक लेख्यो भने हकको कार्यान्वयन गर्ने क्षमता मेरो आफ्नो औकातको हिसाब त गर्नुपर्छ होला नि हामीले पोलिटिकल इकोनोमी अफ द कन्स्टिट्युसन कहिले सोच्यौँ संविधानको पनि राजनीतिक अर्थशास्त्र हुन्छ भन्ने हिसाब गर्नु पऱ्यो नि एउटा धारा कार्यान्वयन गर्ने कति पैसा लाग्छ कति दिन लाग्ला कति चाहिँ मेहनत लाग्ला हिसाब हुनु पर्दैन त्यो के पनि नगरिकन मैले लेखिदिएको छु अब स्वत हुन्छ भगवान् भरोसाको रूपमा छोड्ने त होइन होला नि त्यसरी हेऱ्यो भने हामीले चाहिँ यो संविधानमा चाहिँ संसारका सबै यो के पोलिटिकल एस्पिरेसन्सहरूको पार्ट बढी भयो है व्यवहारिक चाहिँ एउटा रूपान्तर योग्यताको चाहिँ औकातको बारेमा आकलन भएन रणनीति पनि भएन संसारमा कति पाइन्छ भने संविधान बनाइसकेपछि संविधान कार्यान्वयनको लागि चाहिँ कार्यान्वयन होला नहोला फेरि भनेर संविधान कार्यान्वयनको लागि ओभरसाइट कमिसन पनि खडा गर्ने गर्छन् केन्याको कन्स्टिट्युसन हेर्नु भने त्यहाँ धेरै दिन लफडा हाम्रो जस्तो भएको हो उनीहरूले त्यो ओभरसाइट कमिसन खडा गरेको छ संविधान कार्यान्वयन आयोगै पनि खडा गरेको छ त्यो के हो भने फेसिलिटेट गर्नलाई
यो संविधान कार्यान्वयनमा कुनै कुनै कुरा छोडिदिला राजनीतिक पङ्क्तिले आफ्नो सुविधाको कार्यान्वयन गर्ने, सुविधा नभएको कुरामा चाहिँ झन्झट लगाएर छोडिदिने, इग्नोर गरिदिने, बिर्सी जस्तो गरिदिने, त्यस्तो नहोस् भन्नको लागि त्यस कारणले यो संविधान चाहिँ धेरै कुराको कबुल गऱ्यौँ र थोरै मात्रै हामीले चाहिँ यसमा चाहिँ गम्भीरता बढ्थ्यौँ। कार्यान्वयनमा गम्भीरता भएन, लेखाइमा चाहिँ महत्त्वाकाङ्क्षा रह्यो। यो विरोधाभासको शिकार आज हामी भइरहेका छौँ। यो तपाईँले अघि भनेकै कुरा मैले निकाल्न खोजेको हो कि संविधान अघि नै हामीले भने संविधान कार्यान्वयन गर्न नसकेको त हामीले फेरि त तपाईँले भनिरहनु सक्नुभयो होइन, कसरी कार्यान्वयन हुन सकिरहेको छैन भन्ने कुरा। कतै हामीलाई पनि अब संविधान कार्यान्वयन आयोग टाइपको अर्को नयाँ आयोग चाहिने हो कि यो के हो? यो मलाई के लाग्छ भने यो संविधान सभाले नै संविधान पारित गर्नुभन्दा अगाडि नै सोच्नुपर्ने विषय थियो। यो संविधान कसरी कार्यान्वयन हुन्छ त? लेख्न त लेख्यौँ यति धेरै, कार्यान्वयन कसरी हुन्छ त? कार्यान्वयन होला नहोला, कार्यान्वयन भएन भने त फेरि चाहिँ व्यर्थ भयो नि प्रयास। त्यो चिन्ता उतिखेरै हुनुपर्थ्यो, गरेन। अब संविधान हामीले, मेरो प्रश्न भनाइ के भने संविधानलाई हामीले चाहिँ कतिपय कुराहरू जनमत सङ्ग्रहमा लान पनि सकिन्थ्यो, लगेनौँ। यसलाई संविधान सभाबाटै टुङ्ग्यायौँ, भन्यौँ कि 90% चाहिँ सदस्यहरूको सहमति छ, फाइन, त्यसको चाहिँ वैधानिकतामा मलाई केही प्रश्न गर्नु छैन। अब प्रश्न के हो भने संविधान कार्यान्वयनको 5 वर्ष हामीले बिताइसक्यौँ। 5 वर्षसम्म कुन कुन धारा कार्यान्वयनमा आए, कुन कुन धारा कार्यान्वयनमा आएन। अब कार्यान्वयनमै कतिवटा आयोगहरू लेखाएको छ कार्यान्वयनै गरेको छैन। यसको मतलब नभए पनि हुँदै रहेछ कि क्या हो? त्यो नभएर फरक नपर्ने रहेछ कि क्या हो? त्यस्तो निष्कर्ष हो। कतिपय धाराहरू चाहिँ रिडन्डन्ट छ। अब सङ्घीयताको कार्यान्वयनको कुरा गर्नुहुन्छ भने सङ्घीयताको चाहिँ अधिकारहरूको सूची छ नि, सङ्घीय सरकारको सूची, प्रदेश सरकारका सूची, स्थानीय सरकारको सूचीहरू जो छ एक अर्कासँग बाजिन्छ र हकहरू चाहिँ दोहोरो त्योरो भएको अवस्थामा अनि सङ्घीय सरकारको चाहिँ सूची काम लाग्ने हो गर्दाखेरि उनीहरू चाहिँ परोक्ष रूपमा उनीहरू चाहिँ प्रभावित हुन गए। यसले ऐन बनाउला र हामी काम गरौँला भनेर बसिरहेछ। त्यसैले यो सङ्घीयता कार्यान्वयनको चरणमा त्यस्तो समस्या छ, आयोगहरू गठन गर्ने कुरामा समस्या छ। केही समस्याहरू मैले चाहिँ अब समस्याहरू देखियो भन्छु, कार्यान्वयनको चरणमा केही समस्याहरू देखिसक्यो, कहीँ नपुग भएको, कहीँ बढ्ता भएको त्यस्तो देखिन्छ। त्यस कारणले अब यो संविधानको एउटा चाहिँ यो आजसम्मको अनुभवलाई ध्यानमा राखेर एउटा संविधान पुनरावलोकन गर्ने चरणमा हामी प्रवेश गर्न पर्छ कि आयोग गठन गरेर हुन्छ कि के गरेर हुन्छ? संसद आफैले गरे पनि हुन्छ, जसले गर्ने हो, सरकारले निर्णय गरोस्, प्रक्रियाहरू भनौँ न एउटा विज्ञ समुदायले निर्णय गरोस्। तर अब चाहिँ यसलाई यो संविधानले दिगो बनाउने हो भने, मैले किन यो कुरा भनेको छु भने 47 सालको संविधानमा संसारको सबभन्दा राम्रो भन्दै एउटा पनि संशोधन नगरिकन हामी फाल्यौँ। यदि संशोधनका क्षेत्रहरू पत्ता लाग्छन् भने त्यो संशोधन गर्नु चाहिँ संविधानको आयु बढाउनु हो। संशोधन गर्नुपर्ने भयो भने संशोधन गरिदिनुपर्छ, किनभने नमिलेका कुराहरू मिलाउनुपर्छ, तब पो संविधान चल्छ त। नमिलेको कुराहरू पनि हामीले जिद्दी गरेर त्यसलाई हामी चाहिँ बचाउ गरिरह्यौँ र पालिरह्यौँ भने त्यही कारणले त्यो संविधानको फेरि समग्र चाहिँ स्वीकार्यतामा प्रभावित गर्ने अवस्था हुन्छ। एउटा के अरे थोरै चाहिँ सिए पुग्ने ठाउँमा कपडै फाल्ने अवस्था आउनु भएन नि। त्यस कारणले सायद अब हामी चाहिँ अहिलेको जुन मनोदशा पनि हाफे हाउस जस्तो लाग्छ कि कोही कुनै कुरामा सहमत छैन, कुनै दल कुनै कुरामा सहमत छैन, कहीँ कुनै कुरा सहमत छैन, कसैले कहीँ उपेक्षा गरिरहेको छ। त्यो हिसाबले कुरा गर्दाखेरि यसलाई समग्र स्वीकार्यताको मात्रा बढाउने हो भने एकपटक हामी पुनरावलोकनको प्रक्रियामा पुनरावलोकन गर्ने के गर्न पुरा भयो। फेरि अन्तिम निर्णय त संसदको आफ्नो वैधानिक प्रक्रिया छँदैछ नि, तर के पुनरावलोकन गर्ने भन्ने कुराको छलफल अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लाग्छ। तपाईँले भनिरहँदाखेरि अहिलेको जवाफबाट मैले बुझेँ के भनेदेखि एउटा त यो संविधानको कतिपय प्रावधानहरू कार्यान्वयन भइरहेको छैन होइन, नम्बर 1। जस्तो सङ्घीयता, सामाजिक न्यायसँग जोडिएका धेरै कुराहरू कार्यान्वयन हुन सकिरहेको छैन। अर्को चाहिँ नि अघि तपाईँले इन्ट्रेस्टिङ कुरा के उठाउनु भने यो संविधानमा भएका कतिपय कुराहरूको हामीले पोलिटिकल इकोनोमी त्यसको जाँच परख गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ अब अहिले आएर यसो हेर्दाखेरि त्यो कार्यान्वयन नहुनुमा त्यो जाँच परख नगरेको कारणले कार्यान्वयन हुन नसकेको हो कि भन्ने पनि प्रश्न उठ्ला। यही सब कारणले गर्दा पुनरावलोकन गर्नुपर्ने भन्ने हो। सिधै त देखियो नि, बस्नु न। अब स्वास्थ्यको चाहिँ निःशुल्क आधारभूत स्वास्थ्यको निःशुल्क चाहिँ सेवा पाउने हक छ भनेर लेख्यौँ। सरकारले के भन्दैछ, स्वास्थ्य मन्त्रालयले मजाले कि हामी चाहिँ सक्दैनौँ, निःशुल्क त गर्न सक्दैनौँ। यो पोलिटिकल इकोनोमीले उसलाई अनुमति दिएको भए, आश्वस्त क्षमता छ भनेको भए त यो भन्नुपर्ने अवस्था त आउँदैन थियो नि। अहिले त विरोधाभास त भयो नि। सरकारले सक्दैन भन्न पाइन्छ कि पाइन्न, भन्न उचित छ कि छैन, त्यो यथार्थमा आधारित छ कि त्यो अर्को पाटो छ।
त्यो यो जम्मै के भने पोलिटिकल इकोनोमी हामीले इकोनोमी पर्सपेक्टिभबाटै हेरेनौँ कि संविधानलाई हामी चाहिँ एस्पिरेसनल हिसाबबाट हेऱ्यौँ। एस्पिरेसन चाहिँ त लेखिदिने नि, मेरो बाबुको के जान्छ भन्ने हुन्छ नि, मेरो बाबुको के जान्छ भनेर संविधान लेख्ने होइन। संविधानका हरेक शब्द अर्थपूर्ण हुन्छन् र त्यसको चाहिँ त्यसले हक सिर्जना गर्छ र दायित्व सिर्जना गर्छ। जनताको पक्षमा हक सिर्जना गर्छ, सरकारको पक्षमा दायित्व सिर्जना गर्छ। जनताले सरकारसँग हक माग्छ र सरकारले त्यो पुरा गर्नुपर्छ, पुरा गरेन भने अदालतले आएर हस्तक्षेप गरेर पुरा गराइदिनु पर्ने हुन्छ। त्यो मिनिङफुल हो। अब म सक्दिनँ भन्यो भने अदालतले ल्याएर चाहिँ जेल बनाइदिने पनि हो, अदालतले ल्याएर पैसा छापिदिनु पनि हो। त्यो त फेरि सरकारको कुरा हो, यसको नैतिकताको कुरा हो, यसको चाहिँ वैधानिक दायित्वको कुरा हो र जनताको पनि फेरि चाहिँ जनताले अन्तिम चाहिँ विचार गर्नुपर्ने अवस्था फेरि पुग्न जान्छ त्यस्तो गरे पनि। भनेपछि यो संविधान पुनरावलोकन गर्ने भन्ने कुरा चाहिँ यो संशोधनसँग जोडिएको कुरा हो। प्रक्रिया त संशोधन भयो। संशोधन पूर्व चाहिँ किनभने कुन संशोधन कुन धारा संशोधन गर्ने भन्नुभन्दा अगाडि यो संविधानको समग्र पाठ गरेर छलफल गरेर कुन कुन धारामा अब हामीले चाहिँ यो चाहिँ कारगर भयो, क्रियाशील रह्यो, यो त कार्यान्वयन गर्न सकियो, कार्यान्वयन गर्न सकिएन, गर्न नसकिने कारणहरू कस्ता रहे, त्यो सबै कुराको समीक्षा गरेर अनि त्यसलाई चाहिँ कसरी चाहिँ परिवर्तन गर्ने, यथास्थितिमा राख्ने कि परिवर्तन गर्ने भन्ने कुराको। नत्र भने संविधान चाहिँ एकातिर अनि हाम्रो चाहिँ क्रियाकलाप अर्कोतिर भयो भने त संविधान जस्तो भएन नि। संविधान त बाध्यात्मक लिखत हो नि। संविधानको चाहिँ बन्धनकारी जुन चरित्र हो त्यसलाई चाहिँ हामीले ऐच्छिक हुने स्तरमा ओह्राल्न दियौँ भने हामी चाहिँ हाम्रो वैधानिक चरित्र, हाम्रो राज्यको वैधानिक चरित्र, हाम्रो कानुनी राज्यको चाहिँ चरित्र कस्तो होला भनेर त्यसै फेरि व्याख्या गराउनु पर्दैन नि। संविधानका धेरै धेरै सवालहरूमा नगइकन यसको मूलभूत चरित्रहरू जुन 4-5वटा चरित्रहरू छ नयाँ संविधानमा हामीले अङ्गीकार गरेको, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी चरित्र, यस्तो खालको कुराहरूमा तपाईँलाई साह्रै उदेक लाग्ने गरिकन कार्यान्वयन नभएको विषय चाहिँ कुन चाहिँ पाउनुहुन्छ जहाँ चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन या यो कुनै पनि चरित्रहरू कार्यान्वयन भइरहेको छैन? अब यो धेरै निराशाजनक कुराहरू गर्दाखेरि संविधानप्रति डिसर्भिस हुन्छ। म चाहिँ संविधानको भ्यालुप्रति त म आस्थावान छु होइन, संविधानको भ्यालुलाई मेरो केही अन्यथा भनाइ छैन। संविधानको भ्यालु चाहिँ रूपान्तरण होस् भन्ने मेरो कुरा हो। एउटा उदाहरण दिउँ न, समावेशिता अहिलेको विश्वकै मान्यता हो र हामीले सगर्व संविधानमा लेख्यौँ समावेशिता। त्यो समावेशिताको शास्त्रलाई अब चाहिँ हामीले कसरी कार्यान्वयन गर्छौँ? हामीले गरेका कति छौँ भने रिजर्भेसनको रूपबाट, रिजर्भेसन लेखाएको छ नि, अब कोटा तोकेर त्यसमध्ये मधेसी कोटाले यति, महिलाको यति, यस्ता कोटा तोकेर अनि न्यायिक समितिमा चाहिँ भनौँ न यो के अरे न्यायिक समितिमा कतिजना दलित कस्तो हुनुपर्ने, महिला कति हुनुपर्ने, यस्ता यस्ता तोकेर हामीले गरेका छौँ। त्यो त मिनिमालिस्ट हो। राज्यको सम्पूर्ण शक्ति संरचनामा अब समावेशिता भनेको हुनाले म त्यसको चाहिँ त्यो संविधान नलेखा भए म यो तर्क गर्दिनँ। थिएँ संविधानमा लेखेको हुनाले समावेशितामा हाम्रो डेमोग्राफिक प्याटर्न, जनसङ्ख्याको संरचना हेरौँ र राज्यको शक्ति संरचनामा कुन कुन ओरिजिनको, कुन जातको, लिङ्गको, वर्गको, धर्मको पहुँच छ र यो त परम्परागत रूपमा हुर्किएको त्यस्तो संरचना होला, त्यसमा पनि म केही भनिनँ। त्यो संरचना चाहिँ अनइक्विटेबल संरचना छ भने त्यो बदल्नलाई चलाइएको रणनीति के नि? यो हो बदलिन्छ। कति वर्षमा बदलिन्छ? 10 वर्षमा बदलिन्छ, 5 वर्षमा बदलिन्छ, कहिले बदलिन्छ? त्यो समावेशितालाई हामीले कार्यान्वयन गर्ने म्याद कति? हुन त यो स्थायी चाहिँ मूल्य हो, सधैँभरिलाई पनि काम लाग्छ। किनभने भोलि अर्को परिस्थिति आउँछ, पछि अर्को परिस्थिति आउँछ, फेरि तालमेल गर्नुपर्छ। तर समावेशिताको आधारभूत संरचनामा समन्यायलाई समावेश गर्ने रणनीति खै? समावेशिता लेखिदियो भयो, त्यो रिजर्भेसनलाई त्यो भनिँदैन क्या। रिजर्भेसन आफैमा समावेशिता होइन, त्यो त मिनिमलिस्ट हो, त्यसले हुँदैन। त्यसो भयो भने अब यो मूल्य छ भन्नु कि छैन भन्नु त? यसतर्फ अभिमुख भएको राज्यको कुनै नीतिहरू घोषणा हुनु पर्दैन? नीति हो, कार्यक्रम चाहियो, ऐन कानुन चाहियो, प्रक्रिया चाहियो, संस्था चाहियो, हेर्नु पऱ्यो नि। अहिले कहिलेसम्म हुन्छ भन्ने बुझौँ। दलितले घर नपाएको दलितले एउटा घर पाइन्छ भन्ने संविधानमै लेखा छ कि दलितको हकमा। अहिलेसम्म हेर्नु होला कतिजना दलितले कतिवटा हक पाए, कतिवटा घर पाए? दलितलाई घर निर्माण गर्ने रणनीति बन्न त बनेको छ। 31वटा चाहिँ हक लेखा छ, 17वटा चाहिँ ऐन बनेका छन्,
मौलिक हक कार्यान्वयन गर्नलाई। त्यो ऐनहरू हेर्नुभयो भने ऐनमा जम्मा तोकियो बमोजिम छ। तोकियो त्यो ऐन बनाउनलाई 3 वर्ष, तोक्नलाई वर्षै छैन। तोक्नलाई चाहिँ अब तोक्नेपछि चाहिँ संस्था चाहिन्छ, प्रक्रिया चाहिन्छ, फेरि सबभन्दा बढी रिसोर्स चाहिन्छ होइन। अनि तोक्ने कुरा नतोकेपछि त कार्यान्वयन गर्नु परेन। ऐन पनि बनाइयो, 3 वर्षभित्र ऐन बनाउनुपर्छ, ऐन पनि बनाइयो। अनि नतोकेपछि चाहिँ कार्यान्वयन पनि गर्नु भएन। यो त के अरे साँप पनि नमर्ने, के अरे लट्ठी पनि नभाज्ने, साँप पनि मर्ने लट्ठी पनि नभाज्ने, त्यो कस्तो त्यो ऐन बनायो। ऐन बनाउनु छ त ऐन बनाइदिउँ। संसारमा धेरै ऐन बनाइयो नि, ऐन त बनाइयो। त ऐनको बनाएको चाहिँ सार्थक त्यतिखेर हुन्छ त्यो ऐनले जब नतिजा दिन्छ। नतिजा मैले पाउने होइन नि, नतिजा लक्षित वर्गले पाउने हो। त्यसले पाएको कति छ त्यसको हिसाब दिनु पर्दैन। म त के भन्छु भने हरेक वर्ष यो हकहरूको कार्यान्वयनको सम्बन्धमा हरेक वर्ष राज्यले श्वेतपत्र जारी गरेर यो साल यदि यो वर्गका मान्छेको औसतमा यो स्थिति सुधार भयो, महिलाको हकमा यस्तो सुधार भयो, दलितको हकमा यस्तो सुधार भयो, फलानाको यस्तो भयो, समावेशिता यो भन्न सक्नुपर्छ। यो कहिलेकाहीँ सम्झिने अनि बाँकी दिन बिर्सिने त्यस्तो कुरा होइन नि। अर्को एउटा संविधानकै कुरा गर्दाखेरि होइन, अर्कोतिर यसलाई चाहिँ समाजवाद उन्मुख भनेर भनिएको छ। यो दुईटा कुरा कन्ट्राडिक्टरी हो कि एउटै बाटोमा जाने कुरा हो? यो त दार्शनिक प्रश्न आयो है। यो म धेरै दार्शनिक चाहिँ त म छैन होला। मैले चाहिँ जानेको दुईटा छ के, एउटा प्रेस्क्रिप्टिभ कन्स्टिट्युसन भन्छ, अर्को प्रोसिड्युरल कन्स्टिट्युसन भन्छ। मैले प्रजातन्त्रलाई प्रक्रिया भनेर बुझ्छु। जनताले आफ्नो विवेक अनुसार निर्णय लिन्छन् र निर्णय लिने प्रक्रिया चाहिँ प्रजातान्त्रिक प्रक्रिया हो। जनताले प्रक्रिया, त्यो प्रक्रियाभित्र जे आवश्यक पर्छ त्यही निर्णय लिन्छु। त्यसको हुनाले पहिले नै प्रेस्क्रिप्सन के, यो वाद हुने, त्यो वाद नहुने, यस्तो हुने, त्यस्तो हुने, त्यो प्रेस्क्रिप्सन भयो नि। यस्तो गर्ने, त्यस्तो नगर्ने भनेपछि यो देशको प्रजातन्त्रले त्यो प्रश्नमा विचार गर्न नपाउने। प्रजातन्त्र विचार गर्नु किन संविधान तोकेपछि त प्रजातन्त्र नै त्यसबाट चाहिँ अधीनस्थ भयो नि। त्यो मूल्य अधीनस्थ भयो होइन। समाजवाद उन्मुख हुनु खराब केही छैन होला। समाजवाद उन्मुख हुनुपर्छ कि समाजवादै हुनुपर्छ, यो कदम अगाडि पो हुनुपर्छ। त्यो कुरा त राजनीतिक प्रक्रियाले, प्रजातान्त्रिक प्रक्रियाले समय समयमा निर्धारण गर्ने र गन्तव्यहरू निर्धारण गर्दै अघि जाने कुरा होला नि। अब उन्मुख लेखेपछि उन्मुखभन्दा बढी हुन पाइन्छ पाइन्न। समाजवाद उन्मुख भनिसकेपछि उन्मुखभन्दा बढी हुन पाइन्छ पाइन्न, साँच्चै रियलाइज गर्न पाइन्छ पाइन्न, यो पनि समस्या होला। अथवा समाजवाद किन अरू पनि वाद छ नि, उदारवाद छ नि, त्यो उदारवाद हुन पाइन्छ कि पाइन्न? उदारवाद समाजवाद लडाउँ के त्यो झिली झार्न हुन्छ कि हुँदैन? त यो चाहिँ अब जनतामा चाहिँ स्पष्ट रूपमा छलफलमा पनि लगिएन। अब चाहिँ त्यहाँ संविधान सभामा बसेका मान्छेहरूले आफ्नो चाहिँ ज्ञानको अनुभवको त्यसको पुँजीकरण गरे के, त्यसैलाई पुँजीकरण गरे। अब उसलाई अन्यथा म के भनौँ, संविधानमा लेखिएको कुरा हरेक भ्यालुलाई मैले चाहिँ आस्थापूर्वक हेर्नुपर्ने हुनाले मैले अहिले यति नै भने। भनेपछि संविधानले यस्ता खालका धेरै विषयहरू त्यहाँ संविधानमा छन् जसले वास्तवमा कन्स्टिट्युसनल भ्यालु चाहिँ बोक्दैन होइन। अब कन्स्टिट्युसनमा लेखेको कुरा कन्स्टिट्युसन भ्यालु बोक्दैन भनेर कसरी भनौँ? तर मैले के भने यो बन्धनकारी चरित्र जस्तै कार्यान्वयन गर्ने क्षमता देखाउँदैन र बन्धनकारी चरित्र देखाउँदैन भने त्यो संविधानमा लेखिएकै कुराले त्यो संवैधानिक भइरहँदैन। त्यसले त्यहाँ आफ्नो स्तर चाहिँ वृद्धि होइन कि स्तर ह्रास हुने प्रवृत्ति देखाउँछ। म त्यो कुराबाट चिन्तित, संविधानवाद चाहिँ स्खलित नहोस्, संविधानवाद चाहिँ यो अग्रगामी होस्, त्यो बढी संस्थागत होस् भन्ने मेरो कुरा हो। अकार्यान्वयनको अवस्था आयो भने, नन रियलाइजेसनको अवस्था आयो भने, रियलिटीसँग रियलाइजेसन मिलेन भने, रियलिटी र रियलाइजेसनको बिचमा ठुलो चाहिँ पर्खाल रहिरह्यो भने संविधानले संवैधानिक तत्त्व चाहिँ मा ह्रास आएको अनुभव गर्छ कि भन्ने मेरो चिन्ता। म संविधानवादमा विश्वास गर्छु, त्यस कारणले मेरो चिन्ता त्यहाँनिर हो। भनेपछि त यो संविधान जारी हुँदै गर्दाखेरि केही दल अथवा केही व्यक्तिहरूले जुन भने असन्तुष्टि प्रकट गरेका थिए, त्यो असन्तुष्टिले त एक खालको चाहिँ नि त्यो असन्तुष्टिको लेजिटिमेसी चाहिँ नि बढ्ने जस्तै देखियो नि तपाईँले भनिरहँदाखेरि त। म त्यो उनीलाई पृष्ठपोषण होस् भनेर त मैले भनेको होइन होइन। जो असन्तुष्ट भए उनका आफ्ना कारण होलान्। म चाहिँ के भन्छ भने सर्वसम्मत भन्ने त हुँदैन के। कुनै विचार तपाईँको नाउँ के राख्नुपर्छ त्यो सर्वसम्मत हुनुपर्छ कि पर्दैन? अर्को नाउँ राखे पनि हुन्थ्यो नि, मेरो नाउँ राखे पनि हुन्थ्यो नि।
त्यो यो हरेक संसारमा विकल्प रहित केही पनि हुँदैन। त्यस कारणले चाहिँ सर्वसम्मत भएन भनेर हामी धेरै दुःख मान्ने कुरा छैन। औसतमा यसको स्वीकार्यता कति छ? औसतमा स्वीकार्यता छ भने भोलि कार्यान्वयनको चरणमा औसत स्वीकार्यताको दायरा बढाउँदै लाने हो, त्यो कुरा गर्ने हो। जो असन्तुष्ट भएका मान्छेहरूलाई सन्तुष्टिको चाहिँ घेराभित्र ल्याउनलाई प्रयास गर्नुपर्छ। असन्तुष्टलाई चाहिँ अछुत बनाएर हामी छोड्यौँ, परित्याग गऱ्यौँ भने त्यही नै हामीले फेरि चाहिँ आत्मघाती हुन्छ है। म त्यसैले चाहिँ यो माइनोरिटी हुन्छ नि, माइनोरिटी दुत्कार्न योग्य, हरेक मेजोरिटी पहिला माइनोरिटी नै हुन्छ। हरेक चाहिँ के अरे बहुमतको सुरु चाहिँ एकबाट हुन्छ नि, एक त सानो सङ्ख्या हो नि, त्यही एक बढ्ने हो। त्यहाँ असन्तुष्टि सानो हुँदैन, असन्तुष्टिको महत्त्व सानो हुँदैन, माइनोरिटी सानो हुँदैन, माइनोरिटी हो मेजोरिटी हुने। त्यो त खेलको नियमअनुसार हुन्छ नि, कहिले मेजोरिटी हुन्छ कहिले माइनोरिटी हुन्छ। त्यहाँले असन्तुष्टिलाई हामीले दुत्कार्ने होइन, असन्तुष्टिको असलियतलाई हेरेर गुणदोषको आधारमा स्वीकार्यता कसरी बढाउन सकिन्छ त्यसरी हेर्ने हो। राष्ट्र त त्यसरी टिकाउनुपर्छ नि। राष्ट्र त जित स्वभावले एउटा हटबाट चाहिँ राष्ट्र चल्दैन नि, त्यो जितको भावले होइन नि, समावेशिताको भावले चलाउनुपर्छ नि, सबैले समेट्नुपर्छ नि। एकातिर यो संविधानको कार्यान्वयनमा समस्या यत्रो कन्भर्सेसनमा के देखियो भने संविधानको कार्यान्वयनमा समस्या देखिरहेको छ। अर्को चाहिँ यहाँले नै भन्नुभयो कि केही संवैधानिक मूल्य मान्यता अनुसार त्यसलाई जाने कतिपय व्यवस्थाहरूमा चाहिँ हामीले पुनरावलोकन पनि गर्नुपर्ने आवश्यकता छ। अघि नै सुरुमै संविधान आउँदैखेरि केही राजनीतिक असन्तुष्टिहरू पनि थिए। यत्रो भारी चाङ बोकेर यो जारी हुँदाखेरि राजनीतिक असन्तुष्टि मात्र जस्तो लागेको थियो थोरै सङ्ख्यामा, त त्यसपछि चाहिँ यो कार्यान्वयन हुन सकेन। कार्यान्वयन नहुन सक्दाखेरि फेरि हेर्दाखेरि यो पुनरावलोकन गर्नुपर्ने अथवा संशोधन गर्नुपर्ने भन्ने कुराहरू पनि आयो होइन। यो भारी संविधानले यत्रो भारी बोकेर यो अगाडि बढ्न सक्छ? संविधानको दायित्व वास्तवमा ओनरस के भारी छ। संविधानले सिर्जना गरेको भारी असाध्यै धेरै छ। भारी बोक्नेहरूको चाहिँ हलुको पनि देख्छु। त्यस कारणले यो बोक्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ बोक्नुपर्छ। अब संविधान रहेसम्म बोक्न सक्छु भनेर त संविधान ल्याएको होला नि, त्यस कारणले बोक्नुपर्छ। अब कस्तो हो भने संविधान ल्याएको दिनमा अभिव्यक्त भएको अभिमत त्यो स्थायी अभिमत हो भन्ने छैन। जनतालाई आफ्नो अभिमत चेन्ज गर्ने अधिकार छैन। जनतालाई आफ्नो अभिमत चाहिँ समय समयमा आफ्नो चाहिँ संशोधन गर्न, परिमार्जन गर्न, थप विकसित गर्न जनता स्वतन्त्र छन्। त्यस कारणले यो एकपटक जे लेखियो त्यही अन्तिम हो, अब चाहिँ हामी चाहिँ अकाट्य भयौँ, यो त्यस्तो पनि सोच्नु हुँदैन। संविधान प्रगतिशील चिज हो। कार्यान्वयनको स्तर हेरेर, सन्तोषजनक कार्यान्वयन भयो कि भएन हेरेर यसले बाटो प्रशस्त गर्छ र मार्ग प्रशस्त गर्ने अन्तर्निहित र नैसर्गिक अधिकार जनतासँग सुरक्षित छ। यो संविधानको कार्यान्वयनको सवालमा चाहिँ नि अदालत एउटा मेजर फ्याक्टर हो। अहिले अदालतको फङ्सन चाहिँ कस्तो पाउनुहुन्छ? अब अदालतमा आफै काम गरेर आएको हुनाले मलाई चाहिँ के हो भने अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो नि, आफै काम गरेको हुनाले यो अलिक प्रतिरक्षात्मक भएको जस्तो पनि तपाईँलाई अनुभव हुनसक्छ। अघि मैले के गरिरहेको छु भने संविधानले अदालतलाई दिन सक्ने सबै अधिकार दिएको। संसारको कुनै बलियो न्यायपालिका भन्दा कमजोर न्यायपालिका हाम्रो पनि होइन, अधिकारको अभाव होइन। अब डेलिभर गर्ने जहाँसम्म कुरा हो, सरकारले चाहिँ डेलिभर गर्नुपर्छ। डेलिभर गर्नलाई कर लगाउने हो, निर्देशन दिने हो, अनुगमन गर्ने हो, निगरानी गर्ने हो। अदालतले गरेका आदेशहरू चाहिँ पर्याप्त मात्रामा, स्वतःस्फूर्त मात्रामा कार्यान्वयन गर्ने उत्साह वा उत्साहजनक सहभागिता सम्बन्धित निकायहरूबाट हुने गरेको देखिँदै धेरै आदेशहरू चाहिँ कार्यान्वयन नभइरहेको अवस्था छ। त्यसले के हुन्छ भने कानुनी राज्यको स्खलन फेरि त्यहाँबाट पनि हुन्छ। अब संवैधानिक प्रश्नहरूको निरूपण कसरी हुन्छ भन्ने पनि एउटा प्रश्न हो। संवैधानिक प्रश्नमा मैले समस्या के देखेँ भने हामीले संविधान सभामा संवैधानिक अदालत छुट्टी चाहिन्छ भन्ने ठुलो बहस भयो। म समेत गएर मैले धेरै नै नेतृत्व लिएँ भन्छु म। संवैधानिक अदालत हाम्रो यो दक्षिण एसियाकै कन्टेक्स्टमा चाहिँ यो हाम्रोसँग चाहिँ संस्कृतिमा, हाम्रो लिगल संस्कृतिमा मिल्दैन, हामीसँग अनुभव छैन। त्यसमा पनि सरकारले चाहिँ अदालतलाई एकदम न्यूनाधिक मात्रै लगानी गरिरहेको अवस्थामा संस्थाहरू थप गर्दाखेरि अझ स्रोतहरू चाहिँ बाँडिएर थप कमजोर हुन्छ है, झन् चाहिँ यो स्खलित भएर जान्छ। त्यस कारणले एउटै संस्था पर्याप्त छ र हाम्रो सर्वोच्च अदालत नै संवैधानिक अदालत हो, त्यस्तै बनाउनुपर्छ। भारतको पनि त्यस्तै हो, अस्ट्रेलियाको त्यस्तै हो, अमेरिकाको त्यस्तै हो, क्यानाडाको त्यस्तै हो, भइरहेको छ त।
यो चाहिँ यो के अरे एउटै सर्वोच्च अदालतले सबै कामहरू गर्न सकेकै छ भने हामी किन नसक्ने भन्ने कुरा गरेको हो। अब यहाँ चाहिँ बिचमा एउटा के भन्छ हाइब्रिड एउटा के आइपुग्यो भने सर्वोच्च अदालतभित्र चाहिँ संवैधानिक इजलास खडा गर्ने भनेको। संवैधानिक इजलास खडा गर्दाखेरि 5 जना चाहिँ न्यायाधीश तोक्ने, कसले? न्याय परिषदले तोक्ने भयो। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशको चाहिँ मुद्दाको तजबिज गर्ने भने तोक्ने काम चाहिँ प्रधान न्यायाधीशले गर्थ्यो। प्रधान न्यायाधीशलाई मात्र अभिभार दिइरहेको कुरामा अब न्याय परिषदले हाइज्याक गर्यो, उसलाई जिम्मा न्याय परिषदले 5 जना मान्छे तोक्ने भयो। न्याय परिषदले तोक्ने भन्ने बित्तिकै तोकाइमै राजनीतिकरण सुरु भएन र? त्यो हो उसको विशेषज्ञता, आवश्यकता, उपयुक्तता भनौँ, उपलब्धता सबै हेरेर दिनदिनै सुविधाजनक ढङ्गले तोक्ने र त्यो अनुसार सही संविधान सभा विघटन गर्नेसम्मको, शाही आयोग विघटन गर्नेसम्मको फैसला त यी सर्वोच्चले गरेको हो नि त। संविधानको परीक्षणमा कहाँ फेल भएको थियो र? अब अहिले आएर संवैधानिक चाहिँ इजलासमा मुद्दाहरू जाम भएको छ, किनभने त्यो जटिल प्रक्रिया हो नि त। 5 जना न्यायाधीश दिनुपर्छ, 5 जना न्यायाधीश दिनदिनै बस्दैन, कहिलेकाहीँ बस्छ, कहिलेकाहीँ बस्ने गर्दाखेरि त प्रक्रियामा चाहिँ जटिलता थपियो होइन। त्यस कारणले न्यायपालिकाले पनि यो संवैधानिक मामलामा चाहिँ केही व्यवधान भएको छ। त्यो मैले अघि भन्दाखेरि संविधान चाहिँ पुनरावलोकन गर्ने भन्दाखेरि यो पनि एउटा विषय हो जहाँ चाहिँ पुनरावलोकनको लागि उपयुक्त विषय हुन जान्छ। अब त्यो बाहेक चाहिँ अब न्याय परिषदको संरचना यहाँले एउटा पोलिटिक्स त्यहाँ सुरु भइहाल्छ त्यहाँनिर होइन। त्यसपछि त्यो न्याय परिषदको अहिलेसम्म देखेको फङ्सनहरू, 3 जना सांसदले पनि सर्वोच्चका न्यायाधीशमाथि महाभियोगको सूचना चाहिँ जारी गर्न कता यो नियन्त्रण तपाईँ जसरी एकदम धेरै शक्ति पाएको भए पनि कता नियन्त्रणको अभिरुचि पनि त्यहाँ देखिन्छ भनेर अधिकार क्षेत्र चाहिँ अदालतलाई दियो। नियुक्तिका प्रक्रियाहरूमा चाहिँ राजनीतिकरण भयो। यो कार्यकारीसँगै छ यो अहिले पनि यो राजनीतिकरण भयो। अब किनभने बहुदलको के अरे बहुमत प्राप्त नभइकन सरकारमा पुग्दैन। बहुमत प्राप्त भएपछि चाहिँ संसद पनि उसको जिम्मा हुने नै भयो। संसद र कार्यपालिका जिम्मा भएपछि उसले गर्न सक्ने काम त गर्ने भयो। त्यो त यसै बुझिने भयो। त्यो चाहिँ के भयो भने मैले भन्ने गरेको छु, यो राजनीति, यो संविधानमा राजनीतिक शक्ति समूह बलियो र यति बलियो भयो कि जनता र अन्य संवैधानिक संस्थाहरूको चाहिँ मानवर्धन गर्न सक्ने हदसम्मको बलियो भयो। राजनीतिले जितेको, राजनीतिक समूहले, राजनीतिक सत्ताले भनौँ, राजनीतिक सत्ताले जितेको र जनताले चाहिँ नजितेको परिस्थिति निर्माण भयो। अब राजनीतिक कर्मीहरू जम्मै लाभान्वित छन्। संविधानको लाभ कसैले लियो भने राजनीतिक कर्मीहरूले लिए, चुनावबाट लिए, केबाट लिए, राजनीतिक कर्मीहरू लाभान्वित छन्, संविधानको प्रत्यक्ष लाभान्वित छन्। बाँकीले संविधानबाट के पायो भन्ने कुरा हिसाब गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने यो मलाई कुनै पनि कुराको विश्लेषण गरिरहँदाखेरि आफ्नो मात्र गरिरहँदाखेरि कता अन्तर्मुखी भइन्छ कि भन्ने डर पनि हुन्छ। तपाईँले अब मैले अहिले पनि भने कि तपाईँले अब सार्क लको पनि अध्यक्ष भएर बसिसकेका भने हाम्रो छिमेकमा, छरछिमेकमा जुन खालको रुल अफ लको जस्तो खालको प्र्याक्टिसहरू भइरहेछ होइन, सार्कमै भनौँ होइन, भइरहेछ, त्यसको तुलनामा हामी कहाँ छौँ? ताकि कहीँ त्यो आशाको किरणहरू कहीँ देखिन्छ कि त्यहाँनिर? त्यसो त कानुनी राज्यको कानुनीको हिसाबबाट अब हामीले अलिकता भनौँ न प्रेरणा लिने केही विधिशास्त्रीय कुराहरू भनेको छिमेकको चाहिँ भारतको चाहिँ सर्वोच्च आएका केही विषयमा है विधिशास्त्रीय चाहिँ कुराहरू उनीहरूले गरेका कुराहरूको लाभ हामीले लिने गरेको हो। तर कानुनी राज्यको कानुनको हिसाबमा भन्ने हो भने यो दक्षिण एसियाभरि नै समस्या छ। कानुनी राज्यका समस्याहरू सबैमा छ, हामी कहाँ मात्र होइन, हामीसँग होइन। यो जो औपचारिक रूपमा जो देखिन्छ व्यावहारिक रूपमा त्यस्तो छैन। न्यायमा पहुँचको अवस्था चाहिँ सबैमा त्यो समस्या छ। त्यस कारणले चाहिँ अब यो समस्या औसतमा सबैको छ। अर्काको तुलना गरेर के फाइदा र? हामीले त हाम्रो देशको चाहिँ सुख दुःखसँग सम्बन्धित छौँ, त्यसैको मूल्याङ्कन गर्नुपर्छ र। संसारभरि पनि अब के भने रुल अफ ललाई स्ट्रेन्थेन गर्ने, डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने प्रयासहरू, मानव अधिकारलाई चाहिँ मूल प्रभावमा ल्याउने प्रयासहरू संसारभरि भइरहेको हो। पछिल्ला दिनहरूमा चाहिँ केही नकारात्मक सूचकहरू ठाउँ ठाउँमा अब देखिन थालेको छ। यो पपुलिजमको नाउँमा निर्वाचनले चाहिँ मानव अधिकारलाई परास्त गर्ने, प्रजातन्त्रलाई नै निर्वाचनको आडमा प्रजातन्त्रै परास्त हुने त होइन। निर्वाचन र प्रजातन्त्र उस्तै त होइन नि। निर्वाचन एउटा टुल मात्र हो, प्रजातन्त्र त्योभन्दा ठुलो कुरा हो। प्रजातन्त्र भनेको अनुशासन हो, संस्कृति हो, क्षमता हो, विवेक हो, धेरै कुरा हो। मैले त भन्छु स्पिरिचुअलिजम भन्छु कि प्रजातन्त्र भनेको एउटा चाहिँ यो त अध्यात्म हो। यसरी हेर्नुपर्छ। अब
त्यसो भन्दै पनि हामी चाहिँ अहिले पछिल्लो दिनहरूमा जुरिस्प्रुडेन्सियली हाम्रा केही कुराहरू जुरिस्प्रुडेन्सियली चाहिँ उदाहरण थिए। यो दक्षिण जो चाहिँ यो के अरे अमेरिकामा सम्म हाम्रो फैसलाहरू पनि छलफल त्यहाँ उनीहरूले गर्थे। त्यो चाहिँ हार्वर्डमा हाम्रो फैसलाहरू चाहिँ रेफरेन्समा राखेको छ, अक्सफोर्डमा राखेको छ केही फैसलाहरू, सबै भन्दिनँ फेरि, एकाध फैसलाहरू छ। एकाध फैसलाले हाम्रो चाहिँ प्रतिनिधि चरित्र पुरा गर्दैन, सबै औसतमा पुरा गर्दैन। तर हामीसँग कानुनी शिक्षामा समस्या छ, कानुन निर्माणको शैलीमा समस्या छ, कानुनको व्याख्या गर्नेमा पनि समस्या छ, विधिशास्त्रीय विकासमा पनि समस्या छ। कानुनी राज्यको चाहिँ एउटा जुन स्ट्रेन्थ हो नि, त्यो स्ट्रेन्थ चाहिँ क्या प्रजातन्त्रको यो गति देखेपछि कानुनी राज्यको त्यही अति हो भने बुझ्नुपर्छ कि कानुनी राज्य बलियो भइसकेपछि प्रजातन्त्र कमजोर हुँदैन। यसरी बुझौँ, प्रजातन्त्र जस्तो छ त्यहाँ चाहिँ कानुनी राज्यको झलक त्यही हो। कानुनी राज्य बलियो भएको भए प्रजातन्त्र चाहिँ यस्तो लडखडाउँदै रहँदैन, यो अस्पष्ट भइरहँदैन, भरमराइ रहँदैन। हस्, धन्यवाद।